यो हो समाचारको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन विपक्षीलाई प्रधानमन्त्री ओलीको चुनौती। आफ्नो पार्टीबारे अदालतले स्पष्ट पारिसकेको प्रतिक्रिया। सर्वोच्च अदालतको श्रृङ्खलाबद्ध फैसलाले ओली नेतृत्वको सरकार थप सङ्कटमा। सत्ता ढल्दाको परकम्पले राष्ट्रपति र प्रदेश सरकारलाई समेत असर पुग्ने। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा पनि मनाइयो। संविधानले अधिकार दिए पनि कार्यान्वयनमा राज्यले ध्यान नदिएको गुनासो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $70 माथि। साउदी अरबमा भएको विद्रोहीको हमला मुख्य कारण। र मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीको पहिलो जित। काठमाडौँ 11-5 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काठमाडौँमा आज गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले हिम्मत भए अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको हो। उहाँले एसिड आक्रमण विरुद्ध अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरेको आरोप लगाउनुभयो। उहाँले सांसदहरूले संसदीय मूल्य मान्यता र मर्यादा विपरीत क्रियाकलाप गरेको आरोप समेत लगाउनुभयो। माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ। छलफल गरे हो कि उब्रेको हो कि धामी नाच हो कि हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ। गुरुर कुदेर आएर गोयलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले। त फेल गरे भइगयो नि, सक्छौ भने। प्रधानमन्त्री ओलीले मुलुकमा स्थायित्व कायम गर्नका लागि प्रतिनिधि सभा विघटन गरेर चुनावमा गएको दोहोर्याउनुभयो। उहाँले संसद पुनः स्थापना भएपछि अब देशका लागि दुर्दिन सुरु भएको दाबी उहाँको थियो। दुई चिरा परेको सत्तारूढ कम्युनिस्ट नेताबीच एक अर्कालाई व्यङ्ग्य गर्ने र आरोप प्रत्यारोप गर्ने क्रम रोकिएको छैन। सर्वोच्च अदालतले पार्टीको नाम नै अवैध रहेको फैसला गर्दा पनि नेताहरू सुध्रिएका छैनन्। एक अर्काप्रति आक्षेप लगाउन छाडेको देखिँदैन। एक रिपोर्ट। आइतबार पुनः स्थापित प्रतिनिधि सभा बैठक बस्नु 1 घण्टा अघि मात्र सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको नेकपालाई अवैधानिक घोषणा गरिदियो। अदालतको फैसलाले ऋषि कट्टेलको नेकपालाई वैधता दिँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीलाई एकता अघिको अवस्था अर्थात् एमाले र माओवादी केन्द्रमा फर्काइदिएको छ। नेकपा बारे अदालतको फैसलाका कारण प्रतिनिधि सभा बैठक निर्धारित समयभन्दा करिब 1.5 घण्टा ढिलो सुरु भयो। बैठकको सुरुमै बोल्दै पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षीय नेता भीम रावलले प्रधानमन्त्रीलाई कुन पार्टी
र अहिले सरकार कुन दलको हो भनेर प्रश्न गरे। सभामुख महोदय, अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीजीले कुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, सरकारको तर्फबाट आउने कुनै पनि निर्णय, कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो। यसैको जवाफ दिँदै सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कुन पार्टीको हो भनेर सर्वोच्च अदालतले भनिसकेको प्रतिक्रिया दिएका छन्। एक सार्वजनिक कार्यक्रममा बरु आफूले दाहाल नेपाल पक्षलाई कुन पक्षको भनेर सोध्न नपरोस् भनी व्यङ्ग्य समेत गरे। प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको छ। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको। उहाँले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपा। अदालतले भन्नु म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष। अदालतको फैसलासँगै सत्तारूढ नेकपा संवैधानिक तथा नैतिक सङ्कटमा फँसेको छ। तर दुई चिरामा विभाजित नेकपाको दुई पक्ष एक अर्कालाई आरोप लगाउन र व्यङ्ग्य गर्न व्यस्त छन्। अदालतको फैसलासँगै ओली पक्ष उत्साहित देखिएको छ भने दाहाल नेपाल पक्ष भने अन्योलग्रस्त देखिएको छ। राजनीतिक ब्युरो, यो हो टेलिभिजन। उपप्रधानमन्त्री ईश्वर पोखरेलले विचार, संगठन र नेतृत्वको ख्याल नगरी पार्टी एकतामा लागेकाले समस्या आएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले विचार, संगठन र नेतृत्व भन्दा पनि चुनावमा बहुमत ल्याउने विषयलाई मात्रै प्राथमिकतामा राखेकाले समस्या भएको बताउनु भएको हो। अदालतको फैसलापछि पार्टीको अवस्था 2075 जेठ 3 गते अगाडिको अवस्थामा पुगेको उहाँको धारणा थियो र अब नेकपा एमाले नयाँ ढङ्गले पार्टी एकतालाई अघि बढाउने उहाँले बताउनु भयो। अब विचारमा पनि राम्रो खदिलो बनाएर, सङ्गठन पनि राम्रो बनाएर, नेतृत्वमा पनि योग्यता क्षमता पुगेका साथीहरूलाई स्थापित गरेर हामीले अगाडि बढ्नुपर्छ। अब सबै ठाउँमा मलाई अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, हिजो विभिन्न केन्द्रीय कमिटीमा ल्याएका साथीहरूको अब के हुन्छ भन्नुभएको थियो। म एकदम तपाईँहरूलाई के भन्छु भने पहिले अब नेकपा एमालेको 9 महाधिवेशनले जुन केन्द्रीय कमिटी चुनेको थियो त्यसको बैठक हुन्छ। त्यो बैठकले अस्ति थपिनुभएका साथीहरूलाई नै फेरि थपेर विस्तारित कमिटी बनाउँछ। उपप्रधानमन्त्री पोखरेलले नेकपा एमाले सूर्य चिन्ह सहित सबैलाई समेटेर अघि बढ्ने बताउनु भयो। अब बाँकी समाचार। नेकपा सम्बन्धी सर्वोच्च अदालतको फैसलासँगै सरकारको अस्तित्व र कानुनी उल्झनका बारेमा पनि जटिलता खडा भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संसदमा अल्पमतमा परेको चर्चा भइरहँदा अबको संसदीय अङ्कगणित के होला त? एक रिपोर्ट। 2074 फागुन 3 गते तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली संसदीय दलको नेतामा चुनिएका थिए। उनी त्यही दिन माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री चयन भएका थिए। दुई पार्टीको एकतापछि ओली प्रतिनिधि सभामा बहुमत प्राप्त एउटै दलको हैसियतमा प्रधानमन्त्री रहे। त्यसैले ओली गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा पनि 172 सांसद अर्थात् संसदको 64% सदस्यको समर्थनमा आफू प्रधानमन्त्री भएको जिकिर गरे। ओली नेकपाकै हैसियतमा बहुमत प्राप्त दलको प्रधानमन्त्री रहेको तथ्य सर्वोच्चको संवैधानिक इजलासले पनि स्वीकार गरिसकेको छ। तर संवैधानिक इजलासको त्यही फैसलासँग बाँझिने गरी सर्वोच्चले अर्को फैसला गरेर ओलीलाई साबिक एमाले र प्रचण्डलाई साबिक माओवादी केन्द्रको अध्यक्षको हैसियतमा फर्काइदिएसँगै ओली फेरि संयुक्त सरकारको प्रधानमन्त्री भएका छन्। आदेश अनुसार नेकपाका नेताहरू कि नयाँ नाम दर्ता गराउन निर्वाचन आयोगमा जानुपर्ने हुन्छ या त पूर्ववत पार्टीमै फर्कनुपर्ने हुन्छ। त्यसैले माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बनेका ओली उक्त दलको समर्थन फिर्ता लिने बित्तिकै अल्पमतमा पर्नेछन्। त्यस्तो हुँदा उनले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन सक्छ। माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएको अवस्थामा केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ। उहाँ 76 को प्रधानमन्त्री हो अहिलेको अवस्थामा। अहिलेको अवस्थामा 76 को विश्वासको मत उहाँले लिन सक्नु भएन भनेदेखि नयाँ प्रधानमन्त्री खोजी हुन्छ। विश्वासको मत लिन नसके केपी शर्मा ओलीले सत्ता छाड्नुपर्नेछ।
ओलीले सत्ता छाड्दाको पराकम्प राष्ट्रपति उपराष्ट्रपति प्रदेश सरकारसम्म पुग्ने देखिन्छ। 5 वर्षे स्थायी सरकारको पहाड यसरी घरल्याम घुर्लुम ढर्ने स्थिति निकट भविष्यमै पैदा हुने देखिन्छ। त्यसो त अहिलेकै स्थितिमा ओली नेतृत्वको सरकारलाई थप सङ्कट आइलागेको छ। विश्वासको मत उहाँले लिनु भएन भने अविश्वासको प्रस्ताव दर्ता हुन पनि सक्छ। अविश्वासको प्रस्ताव दर्ता भयो भने मूल साँचो नेपाली काङ्ग्रेसमा हुन्छ। नेपाली काङ्ग्रेससँग मूल साँचो हुने भए हुनाले र जसपाले पनि त्यसलाई बर्देक गर्यो भने मात्रै केपी शर्मा ओली प्रधानमन्त्रीबाट मुक्त हुनुहुन्छ। विश्वासकै मत लिँदा पनि तत्कालीन नेकपा एमालेका 120 सांसद छन्। माधव नेपाल पक्षीय सांसदको समेत मत ओलीतिर ढल्कियो भने पनि बहुमत पुर्याउनका लागि ओलीलाई अरू 18 जना सांसदको आवश्यकता पर्छ। त्यसो त उनले फेरि पनि माओवादी काङ्ग्रेस या जसपासँग सहकार्य नगरी सम्भव नै छैन। विक्रम श्रेष्ठ, काठमाडौँ। नेकपा ऋषि कट्टेलाई दिने र केपी शर्मा ओली र पुष्पकमल दाहाललाई एमाले र माओवादी केन्द्रको अध्यक्षको हैसियतमा पुर्याउने सर्वोच्च अदालतको फैसलाले नेपाली राजनीति तरङ्गित छ। अदालतको यो फैसलाबारे के भन्छन् त कानुनका ज्ञाता? एक रिपोर्ट। आइतबार सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको नेकपालाई खारेज गरिदियो। अदालतको यो फैसलासँगै नेकपा एमाले र माओवादी केन्द्र बिउतिएको छ। सर्वोच्चको यस फैसलालाई केपी शर्मा ओली पक्षले स्वागत गरेका छन् भने पुष्पकमल दाहाल पक्षीय नेताहरूले अनपेक्षित भनेका छन्। न्यायालयको फैसलाबारे कानुनका ज्ञाता समेत रहेका एकमत हुन सकेका छैनन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी फैसलाले राजनीतिक अस्थिरता सिर्जना गरेको भन्दै यसको अन्त्य निर्वाचन आयोगले गर्नुपर्ने बताउँछन्। सर्वोच्च अदालतले गरेको निर्णयलाई सबैले मान्नुपर्छ, तर त्यो गलत निर्णय छ। त्यसरी त्यो निर्णय गलत थियो र अब त्यसको प्रभाव चाहिँ राजनीतिक रूपमा एक किसिमको अस्थिरता सिर्जना गर्ने जसरी देखियो त्यसको अन्त्य हुन जरुरी छ। र त्यो अन्त्य भनेको या त निर्वाचनले गर्छ या त यो राजनीतिक असफलताको विकल्प खोज्नुपर्छ। कतिपय कानुन व्यवसायी भने सर्वोच्च अदालतको फैसलालाई स्वाभाविक मान्दै कार्यान्वयनमा जोड दिन्छन्। न्यायालयको फैसलालाई कसैले अवज्ञा गर्न नमिल्ने उनीहरूको तर्क छ। जुन अगाडिको नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रबीच जुन एकता गरेर जुन सहमति गरे पश्चात निर्वाचन आयोगमा आफ्नो नाम दर्ता गरे, त्यो नाम बदर सम्मानित सर्वोच्च अदालतले गरिसकेपछि अब जुन अवस्थामा पहिला नेकपा एमालेको संसदीय दलको नेता केपी शर्मा ओली हुनुहुन्थ्यो, संवैधानिक र अहिलेको सर्वोच्च अदालतको फैसलाको हिसाबले बोल्दैछु है म, कुनै राजनीति भन्दा पनि। अब सर्वोच्च अदालतले फैसला गरिसकेपछि यो विषयमा मान्दिन भन्न पनि मिल्दैन र उहाँहरूको वैधानिक हैसियत समाप्त भयो। नेकपा भन्ने जुन प्रचण्ड र केपी ओली नेतृत्व रहेको नेकपा थियो, त्यो नेकपा चाहिँ नेकपा रहेन, नेकपा चाहिँ ऋषि कटेलकै नेकपा रह्यो र यी दुई पार्टीले पूर्ववत अवस्थामै आफ्ना दलहरू रहे। सर्वोच्चको फैसलासँगै सत्तारूढ दल र सरकारको वैधानिकतामाथि प्रश्न उठेको छ। दुई चिरा परेको सत्तारूढ कम्युनिस्ट पार्टी यसलाई चिरेर कसरी अगाडि बढ्छ आगामी दिनले नै देखाउनेछ। नेकपा आधिकारिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाले देश थप अस्थिरतामा प्रवेश गरेको छ। सत्ताधारी दल नेकपाको अस्तित्व, वैधता लगायतको प्रश्नसँगै अब संसदभित्र हुने राजनीतिमा पनि सङ्कट पैदा भएको छ। एक रिपोर्ट। पौष 5 मा हठात प्रतिनिधि सभा विघटन भएपछि देश अन्योलताको भुमरीमा प्रवेश गरेको थियो। असंवैधानिक कदम सर्वोच्चले सच्याइदिए देशले पुनः स्थिरता पाउने र मुलुक पुरानै लयमा फर्किने धेरैको अपेक्षा थियो। प्रचण्ड पक्षीय नेकपाको त सबैभन्दा बढी लभिङ यसैमा थियो। उता प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादल लगायतले भने संसद पुनर्स्थापना भयो भने देशमा अस्थिरता पैदा हुने दाबी गर्दै आएका थिए। नभन्दै प्रतिनिधि सभा पुनर्स्थापना भयो र प्रधानमन्त्री केपी शर्मा ओलीले भने झैं देश अस्थिरतामा प्रवेश गर्यो। तिनै मान्छेहरूले समस्या पैदा गरे, लडाई गरेर मुद्दा लडेर यति बेला चुनावमा जान्थ्यो देश। चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरेर रहेछ भन्दा उफ्रिन, नारा लाउनु, कराउनु। ऋषिराम कट्टेल नेतृत्वको नेकपालाई आधिकारिकता दिने सर्वोच्च अदालतको फैसलासँगै सरकार र 2075 जेठ 3 गते एकीकृत भएको नेकपाको अस्तित्व एकैपटक सङ्कटमा परेको छ।
यो सँगै अबको सत्ता समीकरण, संसद र निर्वाचन आयोगमा विचाराधीन नेकपाको आधिकारिकताको लडाईँ अर्को मोडमा प्रवेश गरेको छ। अहिले मुलुकमा दर्जनभन्दा बढी एक अर्कामा जेलिएका प्रश्नहरू खडा भएका छन्, जुन प्रश्न अहिलेसम्म अनुत्तरित देखिन्छ। सर्वोच्चको पछिल्लो फैसलालाई प्रधानमन्त्री एवं साबिक नेकपा अध्यक्ष ओलीले स्वागत गरेका छन् भने नेकपाकै अर्का अध्यक्ष प्रचण्डले अनपेक्षित मानेका छन्। सबैभन्दा धेरै सकस्त माधव नेपाल समूहलाई परेको छ। उसो त माओवादी छाडेर ओलीतिर लागेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतको भविष्य पनि सङ्कटमा परेको छ। माओवादी केन्द्रकै तर्फबाट सांसद रहेका उनीहरूको पनि दाहालतिर लागेका एमाले सांसदहरूको जस्तै अवस्था हुने देखिन्छ। नेताहरू बीचको टकरावले एकताको 31औं महिनामा नेकपा व्यवहारिक रूपमा फुटको दिशामा गयो, तर निर्वाचन आयोगले निर्णय नगरिदिँदा नेकपा कानुनी रूपमा विभाजन हुन सकेको थिएन। आयोगको अप्ठ्यारोलाई सर्वोच्चको फैसलाले मार्ग प्रशस्त गरिदिएको छ, तर सत्तारूढ दल सम्बन्धी नयाँ झमेला भने सुरु भएको छ। यसको गाँठो त्यति सजिलै फुक्ने अवस्था छैन। यो राजनीतिक अलमल त हामी कहाँ केही समय चाहिँ रहन्छ जस्तो लाग्छ मलाई। मैले थाहा पाएसम्म, बुझेसम्म यो अन्यल र यो चाहिँ जुन अलमल छ, यो भोलिटाइल सिचुएसन के अरे हतपत जाला जस्तो लाग्दैन। जुन बेसिक फन्डामेन्टल छ नि, यो भिजन, मिसन, स्ट्रेटेजी, हामीसँग अरू सबै कुरा छ। हामीसँग रिसोर्सेस छन्, हामीसँग फिजिकल नेचुरल रिसोर्सेस छन्, इन्भाइरोमेन्ट छ, धेरै कुराहरू छ, तर पोलिटिकल इन्भाइरोमेन्ट बनेन के। त यो मैलो पखालिनुको लागि चाहिँ हामीले बारम्बार प्रयास नगरिकन त्यो मैलो पखालिँदैन। अर्को जटिलता भनेको नेकपा एकीकरण भए यता स्थानीय तह, प्रदेश र संघीय संसदमा गरी 46 जना जनप्रतिनिधि चुनिएका छन्। नेकपा नै अस्तित्वमा नरहेपछि ती जनप्रतिनिधिको हैसियत के हुन्छ भन्ने प्रश्न पनि अदालतको फैसला सँगसँगै उब्जिएको छ। यसको जवाफ यति सजिलै भेट्न मुस्किल छ। विक्रम श्रेष्ठ, काठमाडौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। काठमाडौँमा आयोजित समारोहमा राष्ट्रपति, प्रधानमन्त्री लगायतले महिला अधिकारका विषयमा पुरानै भाषण दोहोर्याएका छन्। एक रिपोर्ट। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस। यसपालि पनि शहरका सडकमा महिला मुक्तिका नारा लगाइयो। तारे होटलमा महिलाको पक्षमा भाषण गरियो। तर दूरदराजका महिलाको अवस्था भने अझै पनि दयनीय छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलालाई हेयको भावले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न सङ्घर्ष गर्नुपर्ने बताउँछिन्। आर्थिक समानता बिना सामाजिक र सांस्कृतिक विभेद अन्त्य नहुने उनको तर्क छ। सभ्य र लैङ्गिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहनका लागि म समाजका सबै पक्षहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन र यो महिलाप्रतिको हेर्ने जो दृष्टिकोण छ, एउटा परम्परादेखिको यही भावले हेर्ने र असमानताको दृष्टिकोण छ। यसलाई परिवर्तन गर्न चेतनामूलक कार्यक्रम र यो समाजको मनोविज्ञानलाई नै परिवर्तन गर्ने गरी हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने सरकार सामाजिक न्याय र समानताको निम्ति प्रतिबद्ध रहेको बताउँछन्। विभिन्न प्रकार र स्वरूपका लैङ्गिक विभेद, हिंसाका घटनालाई जहिरैदेखि निर्मूल गर्न सरकारले शून्य सहनशीलताको नीति लिएको बताउँछन्। त्यसकारण अझ आफ्नै आमामाथि गरिने प्रकारान्तरले हरेक महिला आमा हुन्। आफ्नै आमामाथि गरिने अपमान हरेक मानिस, महिला होस् कि पुरुष, महिलाको स्वरूप र महिलामाथि नै अपमान गर्छ भने असफल। कम्युनिस्ट पार्टीकी नेत्री पम्पा भुसालले महिलाहरूले 50% अधिकार प्राप्तिको लागि आन्दोलन गर्नुपर्ने तर्क गर्छिन्। महिलाले धेरै अधिकार पाएको भए पनि कार्यान्वयनको चुनौती रहेको उनको भनाइ छ। अहिले हामी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा हामी 50% भन्दा बढी रहेका महिलाले 50% भन्दा बढी सबै क्षेत्रमा अवसर पाउनु पर्दछ।
त्यसैले एकातिर पाएका अधिकारको कार्यान्वयन हो भने नपाएको अधिकारको निम्ति यो आन्दोलनलाई निरन्तरता दिने कुरा पनि हो। आज संविधान त कानुन त नेपाली जनता र नेपाली महिलाले धेरै अधिकार हामीले पाएको मान्छौँ, तर कार्यान्वयनको तहमा चुनौती छ, समस्या छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले राज्यले महिला हिंसा अन्त्यका लागि बनाएको कानुन कार्यान्वयनको अवस्थाको अनुगमन गर्नुपर्ने अवस्था रहेको बताउँछिन्। सरकारको विभिन्न प्रयासहरूको बावजुद गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य, सम्मानजनक रोजगारी सहित उच्च स्तरका नीतिगत तथा कार्यान्वयनका क्षेत्रहरूमा महिलाको व्यावहारिक तथा अर्थपूर्ण सहभागिताका विषयहरू अझै पनि आशातीत रूपमा कार्यान्वयन भएको छैनन्। त्यसै गरी सामाजिक, आर्थिक तथा प्रशासनिक क्षेत्रहरूमा लैङ्गिक समानताको सूचाङ्कन न्यून रहन गएको तथ्यले यस क्षेत्रमा आगामी दिनहरूमा थप कार्य गर्नुपर्ने अवस्थालाई ओल्याएको छ। संविधानमै महिला अधिकार सुनिश्चित गरिए पनि यसको प्रभावकारी कार्यान्वयन हुन सकेको देखिँदैन। यसका कारण महिला अधिकारबाट वञ्चित भइरहेका छन्। उनीहरू हिंसामुक्त बन्न सकेका छैनन्। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। देशको संविधानले नै महिलालाई समान हक दिएको छ। राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा महिलाको पनि सहभागिता सुनिश्चित गरिएको छ। तर कार्यान्वयनमा नआउँदा महिला अधिकार उपभोग गर्नबाट वञ्चित छन्। एक रिपोर्ट। नेपालको संविधानले राज्यका हरेक निकायमा महिला प्रतिनिधित्व अनिवार्य गरेको छ। सबै निकायमा 33% महिला प्रतिनिधित्व, स्थानीय तहमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको भए पनि कार्यान्वयन भने फितलो छ। सरकारवाला भने राज्यको उदासीनताका कारण महिलाले अधिकार पाउन नसकेको तर्क गर्छन्। महिला हिंसा हुन चाहिँ रोकिएको छैन, अझ बढ्दो क्रममा देखिएको छ र यसलाई चाहिँ हामीले निर्मूलै पार्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। सकेसम्म राज्यले पनि यसलाई राम्रोसँग चाहिँ नियन्त्रण गर्नु हो भने यसलाई सफल पार्न सक्छौँ। किनभने अब न्यायालयहरूले पनि कति न्यायको लागि चाहिँ महिलाहरू अगाडि जाँदाखेरि फितलो गरिदिनु भएको छ। नेपाली समाजमा महिलालाई हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन हुन सकेको छैन। महिला पुरुष सम्मान भन्ने सोच विकास हुन नसक्दा राज्यका निकायमा महिलाको सम्मान सहभागिता हुन नसकेको सरकारवालाहरूको गुनासो छ। यसको लागि चाहिँ अलिकति शिक्षा पनि कम हो। विभिन्न हामी महिला साथीहरूले विभिन्न ठाउँमा यस्तै गरेर महिला कार्यक्रमहरू राख्नु पर्यो, नबुझ्नेलाई बुझाउनु पर्यो। तर अर्को एकजना महिलालाई हिंसा भएको छ भने त्यो मेरो घरको होइन, मेरो छोरी होइन, मेरो बुहारी होइन भनेर नबस्ने, हामी महिला एक हौँ भनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। महिलाहरूको लागि चाहिँ एकदमै महिलामाथि बलात्कार गर्ने, हिंसा गर्नेलाई कडाभन्दा कडा कानुन ल्याउनु पर्यो। अनि त्यो भएर मात्रै हुन्छ। उसलाई खाना दिएर, पालेर राखेर, संरक्षण दिएर यो महिलाले कहिल्यै पनि पाउँदैन। तुलनात्मक रूपमा अहिले राज्यका निकायमा महिलाको सहभागिता बढेको देखिन्छ, तर अझै पनि सन्तोष गर्ने ठाउँ नरहेको महिलाको गुनासो छ। यो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। नुवाकोटको ककन स्थित नेपाल स्काउटको अन्तर्राष्ट्रिय केन्द्रमा 6 दिने रोभर रेन्जर आधारभूत तालिम सम्पन्न भएको छ। बालबालिका तथा युवालाई सचेत बनाउन तथा उनीहरूको मानसिक विकास गर्नका लागि तालिम आयोजना गरिएको हो। एक रिपोर्ट। नुवाकोटको ककनी स्थित नेपाल स्काउटको अन्तर्राष्ट्रिय केन्द्रमा 6 दिने रोभर रेन्जर आधारभूत तालिम सम्पन्न भएको छ। नेपाल सरकार र नेपाल स्काउटको संयुक्त पहलमा 7 प्रदेशका स्काउटका सदस्यहरूको सहभागितामा 6 दिन 5 रातसम्म सञ्चालन गरिएको उक्त तालिम युवा तथा खेलकुद मन्त्री दावा तामाङको प्रमुख आतिथ्यमा समापन गरिएको हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री दावा तामाङले बालबालिका तथा युवालाई सचेत बनाउन तथा उनीहरूको मानसिक विकास गर्नका लागि यस्ता तालिम महत्त्वपूर्ण हुने बताए। उनले स्काउटले प्रवाह गर्ने तालिमले बालबालिका तथा युवामा सकारात्मक भावनाको विकास गराउनुका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा युवाको क्षमता वृद्धिमा सहयोग पुग्ने पनि विश्वास व्यक्त गरे। अनुशासित, स्वयंसेवी भावना
र राष्ट्रिय भावना जुन चाहिँ जगाउने काम गरिरहेको छ त्यो सँगसँगै यसको चाहिँ सामाजिक बौद्धिक विकास शारीरिक विकास सँगसँगै चाहिँ यसलाई अगाडि बढाउने जुन खालको चाहिँ स्काउटको चाहिँ उद्देश्य छ त्यो अनुसार चाहिँ हरेक विद्यालयहरूमा स्काउटहरू पुर्याउनुपर्छ। 16 देखि 25 वर्षसम्मका युवालाई व्यापक रूपमा स्काउटिङ अभियानमा आबद्ध गराई उनीहरूको सर्वपक्षीय विकास गराउन तालिम आयोजना गरिएको हो। नेपाल स्काउट तदर्थ समितिका संयोजक लोकबहादुर भण्डारीले राष्ट्रिय निर्माणमा सक्रिय रूपमा संलग्न गराउने उद्देश्यसहित तालिम आयोजना गरेको बताए। उनका अनुसार देशभरका विद्यालय तहका बालबालिकालाई प्रशिक्षण दिन सक्ने प्रशिक्षार्थी तयार बनाउन यस पटकको रोबर रेन्जर आधारभूत तालिम दिइएको हो। देशव्यापी रूपमा अब चाहिँ युवाहरूलाई त्यसमा पनि के अरे 16 देखि 25 वर्षको युथहरूलाई चाहिँ हामी बढी फोकस गरेर अब देशव्यापी रूपमा भोलि दीर्घकालीन रूपमा चाहिँ अब स्काउट अनिवार्य स्काउट हुनुपर्छ भन्ने मान्यताका साथ हामीले यसलाई सुरुवात गरेको। स्काउटले बालबालिका तथा युवालाई स्काउटिङ तथा गाइडिङ गर्दै अनुशासन सहितको समाजसेवाका लागि तयार बनाउन जीवन उपयोगी सिप प्रदान गर्दै आएको छ। यसै अनुरूप यो पटक पनि देशभरका स्काउटहरूको उपस्थितिमा यो तालिम आयोजना गरिएको हो। स्काउटद्वारा सञ्चालन गरिएको रोबर रेन्जर आधारभूत तालिममा 7 प्रदेशबाट 192 विद्यार्थी सहभागी थिए। तिनलाई 20 प्रशिक्षकले प्रशिक्षण दिएका थिए। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ दिपेश घिमिरे, ककनी, नुवाकोट। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरबमा भएको हमलापछि कच्चा तेलको मूल्यले $70 प्रति ब्यारेल पार गरेको छ। यसको असरले विश्वभर कच्चा तेलको मूल्य पछिल्लो 2 हप्तामा सबैभन्दा महँगो भएको छ। कोरोना महामारीको सुरुवातपछि पहिलो पटक कच्चा तेलको मूल्यमा उच्च वृद्धि भएको हो। समाचार एजेन्सी रोयटर्सका अनुसार कच्चा तेलको मूल्य 2020 को जनवरीपछि सबैभन्दा धेरै पुगेको हो। यमनको हुती विद्रोहीले साउदी अरबको तेल उद्योग केन्द्रमा आइतबार ड्रोन र मिसाइल हमला गरेको थियो। त्यस्तै चीनको कच्चा तेलको मागमा सन् 2021 को सुरुवाती 2 महिनामा अघिल्लो वर्षको तुलनामा 4.1% वृद्धि गरिएको छ। चीन सरकारको सबैभन्दा बढी तेल आयात गर्ने देश मध्येमा पर्ने गर्छ। अब पालो खेल समाचारको। मेयर कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले काठमाडौँ 11लाई 5 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदानमा काठमाडौँ 11ले दिएको 156 रनको लक्ष्य आर्मीले 33 ओभर 5 बलमा मात्रै 5 विकेट गुमाएर भेटायो। आर्मीका लागि सोमपाल कामीले 51 बलमा 80 रन बनाए। सोमपालले 6 छक्का र 9 चक्का प्रहार गरे। उनलाई सन्दीप लामिछानेले आउट गरे। आज महँगा साबित भएका सन्दीपले 9 ओभरमा 74 रन दिएर 2 विकेटले। यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँ मेयर 11-42 ओभर 1 बलमा 155 रन बनाउँदै अल आउट भयो। उसका सौरभ खनालले सर्वाधिक 42 रन बनाए। आर्मीका शाहब आलमले 4 र जितेन्द्र मुखियाले 3 विकेट लिए। यो जितसँगै आर्मीले 2 खेलमा 2 अङ्क जोडेको छ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा शीर्ष स्थानको साधोबाटो युथ क्लबले पहिलो हार बेहोरेको छ। आज भएको खेलमा मध्यपुर युथ एसोसिएसनसँग 2-1 गोल अन्तरले पराजित हुँदै साधोबाटोले पहिलो हार बेहोरेको हो। इन्फा कम्प्लेक्स साधोबाटोमा मध्यपुरलाई जित दिलाउन कैलाश लामिछाने खत्री र सनी लामाले 1-1 गोल गरे। साधोबाटोका माल्डिना आङथुपुले 1 गोल फर्काए। खेलको 29औं मिनेटमा कैलाशको गोलबाट मध्यपुरले अग्रता बनाएको थियो। खेलको 50औं मिनेटमा माल्डिनाले गोल गर्दै साधोबाटोलाई 1-1 गोलको बराबरीमा फर्काए। त्यसपछि खेलको 98औं मिनेटमा सन्नीले गोल गर्दै मध्यपुरलाई 2-1 को जित दिलाए। मध्यपुरसँग पराजित भए पनि साधोबाटो 10 खेलमा 25 अङ्क जोडेर शीर्ष स्थानमा यथावत रहेको छ। साधोबाटो 2 खेल अगावै ए डिभिजनमा बढुवा समेत भइसकेको छ। मध्यपुर 10 खेलमा 13 अङ्क जोड्दै 6औं स्थानमा उक्लिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन विपक्षीलाई प्रधानमन्त्री ओलीको चुनौती, आफ्नो पार्टीबारे अदालतले स्पष्ट पारिसकेको प्रतिक्रिया। सर्वोच्च अदालतको श्रृङ्खलाबद्ध फैसलाले ओली नेतृत्वको सरकार थप सङ्कटमा, सत्ता ढल्दाको परकम्पले राष्ट्रपति र प्रदेश सरकारलाई समेत असर पुग्यो। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा पनि मनाइयो। संविधानले अधिकार दिए पनि कार्यान्वयनमा राज्यले ध्यान नदिएको गुनासो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $70 माथि, साउदी अरबमा भएको विद्रोहीको हमला मुख्य कारण। र मेयर कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीको पहिलो जित, काठमाडौँ 11 5 विकेटले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.